हेलो एभ्रीवान, सबैजनालाई गुड मर्निङ, नमस्ते। आज चाहिँ हाम्रो यहाँ खुसी छ, हाम्रो पडोसीको छोरी हामी वक गर्दै थियो, यहाँ आइपुगेछ। अन्त मैले अघि के सोध्दैछु भन्दा चिसो भन्न, म चाहिँ बिहान वक गर्छु एकछिन, अन्त यो पनि आएछ ठिकै। अन्त हामी यहाँ बात मार्दैछौँ र भ्लगमा देखाउनु अरे। अन्त अस्ति दिन भ्लग गर्नु नि आन्टी, भ्लग गर्नु भन्दै थियो, अन्त मैले आज गरेको नि मलामाको बारेमा के भन्दै थियो नि। कुन भ्लग गरेको हो नि? अब कहिले कहिले गरेको हौ? तिम्रै मोबाइल भन्दै दिदीले किन किन दिँदैन? दिदीले हेर्दैन अन्त हेर्छ। आन्टी के गरेको? आन्टी योगा गर्दैछ। योगा यो आएर यहाँनिर योगा गर्नु नि डिस्टर्ब गरिरहेको छ। एकछिन योगा गर्नु पऱ्यो भनेको त डिस्टर्ब गरेको मेरोमा आएर। आज चाहिँ योगा नगरोस् भनेर डिस्टर्ब गरिदिएको। एक दिन चाहिँ बेलुममा पानी हालेको हामीहरू जिउमा फ्याँक्ने मान्छेहरूलाई बाटोमा भएको कहाँ मान्छेहरूलाई बाटोमा आइस बोलेर अन्त मान्छेहरू रिसाउँछन् रियाक्सन हेर्नुको लागि। ओ ठिक ठिक, त्यो गर्ने ब्लग आइसालाई बोलाएर को को तपाईँ म आइसा मलाई त कराउँछ त अन्त तिमीहरू त बच्चा भन्छ। अनि मान्छेको रियाक्सन क्यामेरा गर्ने कसरी कस्तो गर्दो रहेछ कत्रो छ नि है अम्बो अहिलेको नानीहरू। घरमै बसी बसाइ छु म हो, अनि घर घरहरू सबै झारझुर गरेँ हो, पसिनै पसिना भइरहेछ। अब मिलाउँछु, घर पुस्छु, गरम पानी खाएको, अलिकति रेस्ट गरेको, थाक्यो पुरा। वङ्गेलको याद आयो, वङ्गेल गरिदिन्थ्यो हो झारझुरहरू। आज वङ्गेल छोरा छैन, के गर्नु, पुरा मिस भइरहेछ वङ्गेलको। काम गरिदिन्थ्यो नि त सबै झारझुरहरू, त्यसले गरिदिन्थ्यो नि त, त्यसैले गर्दा। ए सोफाको कभरहरू निकालेँ, सबै भुइँहरू सफा गरेँ हो। अब चाहिँ यो सोफाको कभरहरू सबै धुनुपर्छ, धुनुको लागि निकाल्छु। पर्दाहरू पनि निकाल्यो, सबै झारझुर गरिसक्यो। अन्त भनेर त ऊ त फोटो खिच्नै पर्छ हो जा त दिदी त। अनि अब कहाँ जाने अरे दिदी? यसलाई फेरि नभन्नु भन्दैछ, रिसाउँछ। बुद्ध जयन्ती सकेर जान हो नि, बुद्ध जयन्ती सकेर जानु ल। अरे डोरले भन्न, बुद्ध जयन्ती सकेर जानु ल। अहिले जाने नि, बुद्ध जयन्ती सकेर जाऊ न। हामी के भयो जाने भनेको? त्यही त अस्ति जनवरीमै जाने भनेको नि, पूजाले गर्दा पो त नि, पूजा भएर पूजाले गर्दा। म पनि त पूजाले गर्दा भ्लग नबनाएको, अहिले त फ्री हो, अब त फ्री हो भ्लग बनाउने। दुईजना नानीहरू पनि छैन, भ्लग बनायो, इन्टरटेनमेन्ट गर्यो, हाल्यो। घर सफा गरेको आज, पुरा आज पुरा घर सफा गरेको, उतापट्टिको रुम कलर गर्ने नि त। गुम्बा होइन छोकमा, डिकीलाई पुरा मिस हुन्छ। डिसेम्बरमा आउँछ अरे, राम्रो काम खोज्नु ल, म पनि आउँछु। म पनि जाने अरे, जान्छस् तेरो बुढाले दिन्छ। फ्याक्ट्रीमा कस्तो दामी रहेछ फ्याक्ट्री, प्लास्टिक त्यो उयो रहेछ के भन्नु। एक्लै जाने अरे होइन, अन्त एक्लै जाने अरे, अन्त अटोमा जाने अरे ऊ, अन्त फोन नम्बरमा जहाँ पुऱ्याइदिए भन्छ अरे त्यस्तोहरू। मैले साथीले ल्याउनु आएछ भन्न भनेको नि, होइन कहाँ जानु, अटोवालाले कता कता लगिदियो भने, अन्त एक्लै साथीलाई आउनु पुऱ्याउनु भनेको त्यो अटोको त्यो
बाटी है ना नंबर खींचे हमसे डॉर हमसे बाटी है ना उन पे थोड़ा खींचे र पढ़े दे पढ़े लेते से ना पढ़े कितना फोटो खींचे र पढ़ा है बने में कहाँ लोगी दे बने ते फोटो तो इले कहाँ कौन सी जो फोटो दी हेलो इस तो बुंग बुंग दम क्या करने ऐ ठीक है दूध लेना आपको भी कांची साथी आएको छ साथी अब जान्छ भनेर साथीलाई लन्च खिलाइदिएको के गर्नु अब यस्तै छ लाइफ यसरी नै बनाउँछु चिकन यसरी नै फ्राई गरेर हो यसलाई उयो गरेर म त मनपर्छ म अर्को मन पर्दैन खानुन कम्ती खान्छु तर म खालि यसरी नै खान्छु चिकन चिल्ली हुन्छ के भन्छ होला यसरी मात्रै मनपर्छ ग्रेभी सेभी मलाई त्यति मन पर्दैन बेसी त खाँदिनँ म बिमारले गर्दा खायो भने चाहिँ म यस्तै बनाएर मात्रै खान्छु मेरो फेभरेट हो नानीहरूले पनि पुरा मन पराउँछ अब चाहिँ खाना खाँदैछु हामी सबै यो तपाईँलाई देख्दैन रहेछ जान्छ होइन हाम्रो चाहिँ खाना रेडी छ ओ साथी खाना खाँदैछु हामी